सरकारले रविलाई सफाइ दिइसक्यो अब मुद्दा सुत्ता आदि केही चल्दैन रवि लान्छ नि ढुक्क सय वर्षको लागि उहाँलाई राजनीतिको लागि एकदम फिल्ड ओके एकदम एउटा झोला बोकेर भोलि पर्सि टिकट काट्दिनु भन्दैन त्यहाँ हाम्रो राजकुमार एकलका गाडीका इन्चार्ज हो राजकुमार श्रेष्ठजीलाई सोध्नु मैले ढाँटेको होइन म र मेरो आमा र म जाँदैछु सिन्दुली टिकट रोकिदिनु है भने सल भोलि जान्छन् सायद सिन्ड्छन् छोड्छन् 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 अब केही छैन माओवादी केन्द्रले चाहिँ पर बिचारा रवि जस्तो मान्छे आउनु भनेको राम्रो यो विकास हुनको लागि यो चितनलाई चाहिँ राम्रो बनाउनु लागि उहाँ जस्तो आएको मान्छे मगबरू गोर्खाबाट उठ्छु भनेर जानुभएको न त त्यति बेला धाँदा भइहाल्छ नि रवि लामी छानेले कतिपयले भनेका छन् यो छुट्टी जित्दै जित्दैन भनेर कतिपयले खुलेको रूपमा भनिराख्नु भएको छ तपाईँलाई थाहा छ नि मैले मैले भन्दै आएको रविलाई भोट हाल्नु भनेको हात काटेर फाल्छु अब मैले भन्दै आएको त्यो क्षेत्रमा माओवादीले टिकट पनि लिँदैन हेर्नुहोस् पहिलो कुरा त यो पनि बुझिँदैन लिँदैन हेर्नुहोस् माओवादी केन्द्रले मजाले माओवादीका पार्टीका साथीहरूले सबैले भोट हालि हाली ड्याम घटी घन्टी चिन्हलमा भोट हालेर रविलाई दस हजार मत बढी जितेर आउनुहुन्छ उहाँ भने रवि लान्छ नि भोलि तालपर माओवादी केन्द्र नि पार्टी एकता हुन पनि सक्छ भोलि यस्तै

रवि लामछेनलाई माओवादी सपोर्ट छ माओवादी केन्द्रको आशीर्वाद छ प्रचण्डजीको आशीर्वाद छ तपाईँ ढुकाउनुहोस् त्यही भएर प्रचण्डजी भनेको राजनेता हो नि त उहाँले किन पहिला बर बिचरा युवा मान्छे आएका छन् यो ठाउँमा किन उहाँ उठ्न खोजेर छन् भइगयो भनेर उहाँ गोर्खातिर गएको हो नि त मनमा हरिछ क्या प्रचण्ड भनेको राजनेता हुन् गणतन्त्र पिता हुन् अब बर बरबिचरा यो ए अब म पनि क्षेत्रमा आउनुभयो उठुन् उहाँ जस्तो युवालाई स्पेस दिनुपर्छ भनेर उहाँ गोर्खातिर लागेको हुन् पत्रकारज्यू त कहाँ आउनु भागो त तपाईँको चाहिँ ती मण्डलीहरू राजावादीहरूले भने हुन् सच्चा इमान्दारे देशभक्त जनताहरूले भनेको छैनन् यो गणतन्त्र व्यवस्था मान्ने जनताहरूले भन्दैन <स्थिता> चाहिँ कतिपयले भनेका छन् अहिले रवि लामी छानेलाई कुनै पनि हालतमा उठ्न दिँदैनौँ हामी मुद्दा हाल्छौँ सर्वोच्च बल्लै हाल्छ भने कसै कुनै माइकल तागो छैन हेर्नुहोस् यो गठबन्धन सरकारले रविजीलाई सफाई दिइसक्यो तपाईँ ढुक्क हुनुहोस् अब मुद्दा सुत्ता आदि केही चल्दैन रवि लामो छाने ढुक्क सय वर्षको लागि उहाँलाई राजनीतिको लागि एकदम फिल्ड ओके एकदम ग्राउन्ड खुल्ला भयो सय वर्ष होइन एक सय बिस वर्ष माग्छन् रवि लामिछाने लामछानेवि रवि लामिछानेलाई कसैले रोक्न सक्दैन उहाँ सफल पनि गइसके बर बिचरा एउटा झोला बोकेर भोलि पर्सितिर सिन्दुर जाने भन्ने टिकट काट्दिनु भन्दैन त्यहाँ हाम्रो राजकुमार एकजना चाबेलका गाडीका इन्चार्ज रहेछन् सिन्धुलीको टिकट होइन oh, oh, oh. साँचो कुरा हो hmm. राजकुमार श्रेष्ठजीलाई सोध्नुहोस् मैले ढाँटेको होइन hmm. म र मेरो आमा र म जाँदैछु सिन्धुली टिकट रोकिदिनु है भनेर छन् hmm. भोलि जान्छन् होला hmm. सायद सिन्धुलीतिर काठमाडौँ छोड्छन् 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 अब केही छैन त्यही पर बिचरा देशभक्त एउटा रवि लामचन्दज्यूकोलाई हात धोएर छन् अब उहाँ डिसमिस भइसक्यो उहाँ खुल्ला मैदानमा आइसक्नु भएको आइभयो पानी बन्द पानी बन्द भयो खाना माड बिहान बेलुका कसले त्यो अराइबराई गराएको थियो कसले खुट्टा त्यो रविलाई सिधाउनु लागिरहेको थिएँ उसको बजेट पनि सक्यो बरबिचरा मुद्दा जितेर आइसक्यो देशभक्त मान्छे मुद्दा जित्छ सफललाई चाहिँ प्रचण्ड जिउले प्रयोग गरेको होइन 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 बर बिचारा होइन प्रष्ट रूपमा मैले भन्छु प्रष्ट ढाँट्नुहुन्न प्रष्ट जनताहरूलाई मैले ढाँचल गर्न मिल्दैन माओवादी त्यो केन्द्रमा छैन माओवादी केन्द्र Uh, तपाईँको देशभक्तको पक्षमा छ हेर्नुहोस् रवि लामचन्दज्यूलाई बरबिचारा कहाँ नत्र माओवादी केन्द्रले त्यस्तो uh, अन्याय गरेछ भने चितवनमा उठाउँदै उठ्नै दिँदैन थियो नि mm. माओवादी केन्द्रकै क्षेत्र के थियो नि mm. तर किन माओवादी केन्द्रले चाहिँ बर बिचरा रवि जस्तो मान्छे आउनु भनेको राम्रो यो विकास हुनको लागि यो चितवनलाई चाहिँ राम्रो बनाउनु लागि उहाँ जस्तो आएको मान्छे म बरु गोर्खाबाट बर उठ्छु भनेर जानुभएको नत्र त्यति बेला धाँधुली भइहाल्थ्यो नि माओवादी केन्द्र कहिले पनि त्यस्तो अराजक मचाउँदैन भनिदिनुहोस् रवि लामी छानेले कतिपयले भनेका छन् यो छुट्टी जित्दै जित्दैन भनेर कतिपयले त खुलेको रूपमा भनिराख्नु भएको छ तपाईँलाई थाहा छ नि मैले मैले भन्दै आएको रविलाई भोट हाल्नु भनेको हात काटेर फाल्छु अब मैले भन्दै आएको त्यो क्षेत्रमा माओवादीले टिकट पनि लिँदैन हेर्नुहोस् पहिलो कुरा त यो पनि बुझिँदै लिँदैन हेर्नुहोस् अब गठबन्धनमा कुनै न कुनै अब कुनै न कुनै उठलान् तर माओवादी केन्द्रको चाहिँ पार्टीबाट चाहिँ उठ्दैन हेर्नुहोस् माओवादी केन्द्रले रविलाई समर्थन ढुक्क माओवादी केन्द्रले मजाले माओवादीका पार्टीका साथीहरूले सबैले भोट हालिहाली ड्याम mm. ड्याम घन्टी पा घन्टी चिन्हलमा भोट हालेर रविलाई दस हजार मत बढी जितेर आउनुहुन्छ उहाँले वाँन। अस्ति mm. जितेको भन्दा बढी दस हजार जितेको भन्दा बढी मजाले तपाईँ मजाले यो हात बाँधेर मैले बोलेको छु रवि लामचन्द्रजले अस्ति ल्याएको भन्दा बढी दस हजार मत बढी जितेर आउनेछन् ठोकुवा ठोकुवाको समर्थक हो अब समर्थन हो नि हामी उहाँ त तपाईँको भोलि करिब करिब उहाँ त अब पा हाम्रो पार्टीमा पनि मिल्छ सबै कुरा मिलेको छ गणतन्त्र गणतन्त्र यो व्यवस्थालाई भएको छ गणतन्त्र पिता प्रचण्डज्यूलाई प्रचण्डजीज्यूको आशीर्वाद पनि लागेको छ फलिफा पनि भएको छ होइन हाम्रो माओवादी केन्द्रको आशीर्वादले तपाईँको बिस सिट पनि आउ आएको हो नि यो आशीर्वाद छ नि उहाँले त्यो यो आशीर्वादलाई उहाँले बिर्सिनुहुन्न भने रवि लान्छ नि भोलि थाल पऱ्यो भने माओवादी केन्द्र नि पार्टी एकता होइन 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 पार्टी एकता हुनु हुन पनि सक्छ भोलि यस्तै यसरी मिलेर आइसक्नु भएको छ अरू यहाँ ललितपुर जिल्ला कुन कुनबाट जिते जितेका सांसदहरूले मान्नु भएको छैन mm. रविजी त आइसक्नुभयो स्वतः रूपमा माओवादीमा पार्टी एकता गर्ने यो पार्टी त यो हो त विकास गर्ने पार्टी mm. माओवादी केन्द्रको रहेछ भनेर रविले mm. त बुझिसक्नु भएको छ तर अन्य उहाँहरूको नेताहरूले चाहिँ उहाँहरूको कार्यकर्ता ने नेताहरू छन् नि उहाँहरूले मानिराख्नु भएको छैन अब केही दिन पछाडि अथवा अहिले थाहा भइहाल्छ नि म त अब हरेक चाहिँ एउटा साइबर सेना पनि हो हेर्नुहोस् जनताको सेना हो नि त सेना जहाँ पनि वाचन गरेर जहाँ पनि गइरह हुन्छन् जहाँ पनि गइरह त्यो उनीहरूले जान्छौँ नि हामी रवि लामजी देशभक्त नेता हुनुहुन्छ प्रचण्ड नेता हुनुहुन्छ प्रचण्ड स्वयं त्यहाँ जानुहुन्छ त्यहाँ चुनाव उहाँ जिताउनु लागि भोलि प्रचण्डजी पनि जान्छन् के जाने एउटा अधिकार होइन र ल है रेणु दाल यो जिल्लाका हुन् यही जिल्लाका रवि लामछन ज्यू फेरि आउनुभएको छ भनिदिनु उहाँले त्यति यसो गर हात हल्ला हलाइदिनु मात्रै भयो भने रवि लामछन् त्यतिकै स्वतहरूमा जस्तो अब ठ्याक्कै भनिदिनुहोस् पछिल्लो समय र राजसोपा अर्थात् रवि लामिछानेको पार्टी सरकारमा जान्छ कि जाँदैन भन्ने प्रश्न एकदम अप्रष्ट भएको छ जान्छ कि जाँदैन त्यो टप भइसक्यो गो तपाईँ कुन दुनियाँमा हुन्छ सरकारमा आइसक्यो आइसक्नु भयो त मन्त्रालय त जानु भएको छैन सरकार जानु भएको छैन विश्वासको दिनुभयो विश्वास मत पनि दिनुभयो सरकार पनि आउनुहुन्छ र उहाँ फेरि पूर्ण त्यहाँबाट उपनिर्वाचन भए लगदै जितेर आए लगदै उहाँले कुनै न कुनै मन्त्रालय पाउनुहुन्छ तपाईँको चुनावको लागि पर्खाइमा हो किन भन्दाखेरि अब हामीले जसलाई पाएँ त्यसलाई ल्याएर अहिले तपाईँको मन्त्रीमण्डलमा हुसाइहाल्नुहुन्न क्या किन अहिले सिस्टम के छ भन्दाखेरि सांसद विपरीत हामीले कुनै न कुनै पनि अब सिस्टममा संविधानमा त उल्लेखित गरिएको छ बाटो हिँड्ने बडुवालाई पनि मन्त्री बनाउने सिस्टम छ तर हामी त्योतिर किन जाने फेरि अर्को निहोजला अर्को निहोजला ज्ञानबहादुर साहु जस्ता साई जस्ता अर्का आउरी बाहुरी आओ होला निहोजला नि फेरि मलाई पनि बनाउनु पर्यो भन्ला मुद्दासुद्धा कहाँ के गर्ला नि फेरि होइन हुने नहुने उनी काम गर्छन् नि त्यो हुनाले बरु तपाईँ चुनावबाट जितेर आउनुहोस् तपाईँलाई कसैले बाह्र हातले पनि छुन पनि सक्दैन कसैले पनि केही गर्नु पनि सक्दैन होइन त्यो हुनाले उहाँले पूर्ण रूपमा जितेर आउनुहोस्

सक्दैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने माओवादी केन्द्रहरूलाई कमजोर बनाउने कहाँ नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने माधव नेपाल पार्टीलाई कमिटो बनाउने अहिले जुन गठबन्धन जुन स पार्टी जुन गठबन्धन पार्टी छ सा, यो जुन सरकारलाई कमजोर बनाउने भनेको ती मण्डलीहरूले चाहिँ हो हल्ला गरेको हो हल्ला ढोल पिटेको घरमा जनताहरू त्यतिर नकुर्लिनुहोस् तपाईँहरू किन रवि लामछाने भनेको देश बनाउने मान्छे हो नि त उहाँ त यो यो व्यवस्थालाई मानेर अब देश बनाउने विकास गर्ने होइन बर बिचरा हजारौँ अस्सी नब्बे लाख युवाहरू विदेशी प गएका छन् उहाँहरूलाई स्वदेशमा ल्याउने केही गर्नुपर्छ यो देश त अब हामी बनाउने भनेर रवि लामछाने प्रचण्डज्यू लगायत विभिन्न नेताहरू लागि पाउनु भएको छ भने उहाँहरू देश विकासको पक्षमा छन् क्या उहाँहरूबाट सिक्नु पर्यो क्या ज्ञानबहादुर साईले त्यो ज्ञानबहादुर साई जस्तो प्याटेट्याटे बोल्दै हिँड्ने होइन नि त रवि लाम्चा भनेको त विकास गर्ने मान्छे हुन् बुझ्नु भएन कहाँ गरेछ उहाँले यसरी बजाउनुहुन्छ बोल्नुहुन्छ चुडकी बजाएर बोल्ने भाषण दिने मात्रै हुन् उहाँले गर्नु केही खोइ कहाँ गरे त जुम्लामा पनि त्यही माओवादी केन्द्रले विकास गरिदियो हेर्नुहोस् नरेन्द्र भण्डारी हुनुहुन्थ्यो पहिलाको मान्यज्यू उहाँकै पालामा विकास भएको छ ज्ञानबहादुर सांसद भएको बेला भएदेखि त खालि संसदमा नचाहिँदै बोल्या छन् मण्डलतिर कुद्छन् जनताको जनता लात हानिरहेको छन् हिजो पनि पिठाइ खाएँ रामदूलाई तपाईँको यस्तै यस्तै अब कहिले कहाँ जिल्ला एउटा जुम्ला जिल्ला छ कहाँ झापातिर जान्छन् कहिले कता जान्छन् कहिले सुर्खेतिर भाषण गर्छन् त्यत्तिकै अन्टाफन्टा यस्तै बोल्दै हिँड्छन् कहिले सेनिटाइजर कान्न पर्छन् कहिले कता कान्न पर्छन् यिनले कहाँ कहाँ विकास गर्छन् भने रवि लान्छ जिउ भनेको देशभक्त मान्छे उहाँबाट पाठ सिक्नुपर्छ उहाँहरूले विकास गर्न मन्त्रालय मजाले सरकारमा जान्छ माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको चाहिँ नेपाली काङ्ग्रेस अहिले एस पार्टी आदि इत्यादि के के पार्टी छ होइन अब तपाईँको तराईका तपाईँको विभिन्न चाहिँ अब समाजवादी पार्टी जसपा पार्टी लोकसभा पार्टी यी सबै सरकारमा आइसके यी भनेको तपाईँको विकास गर्ने पार्टी हुन् भनेपछि सबै मिलेर अब यो देश बनाउनेतिर लागिपर छन् हेर्नुहोस् उहाँहरू भनेको राष्ट्रप्रेम नेताहरू हुन् रवि लामजाने लगायत सबै पार्टीको जुन अहिले गर्दछन् सरकार राष्ट्रप्रेम नेताहरू हुन् उहाँहरू गर्छन् यो देश विकास बनाउने पक्षमा छन् अब तपाईँको नेकपा एमा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ होइन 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 नभ तपाईँले सही बुझ्नुभयो नेकपा एमाले राप्र पार्टी मात्रै हुन् यो देशलाई भड भैलो बनाउने यो देशलाई बनाउन नचाहने यो देशलाई सधैँ तपाईँको चाहिँ अरूको को दास बनाउन खोज खोजिरहेको छ क्या उहाँहरू भनेको यो देश नबनाउने अनि भ्रष्टाचार गर्ने आदि इत्यादि सत्तरी करोड कुम्ल्याउने हिँड्ने अनि कता कता जाने सेल्फी हान्ने केपी ओलीको काम त्यही हो अब कता कता क्यारोकेचर गर्ने कहिले के भन्छन् कहिले ग्यास पाए भन्छन् कहिले के भन्छन् भ्रम बनाउने भ्रम फैलाउने काम चाहिँ नेकपा यहाँ मानेर राप्रपा रापरपा पार्टीको पार पार नारा देखिहाल्नुभयो आमा भ्रष्टाचार गर्नु रथान बराबर भन्ने त्यस्तै मान्छे भ्रष्टाचारको गर्नेलाई मन्त्री बनाउँदा उहाँहरूलाई अमृत भयो विक्रम पाण्डे जस्तोलाई उहाँहरू त्यस्ता अराजक व्यक्तिहरूको कुरै नगरौँ हामी त्यो एमाले र राप्रपाको कुरै नगरौँ मैले व्यक्तिलाई भनेको छैन एमाले पार्टी र राप्रा पार्टीको कुरा नगरौँ अब यो सरकार भनेको देशभक्त हो उहाँहरू त विकास विरोधीहरू हुन् उहाँहरू कहिल्यै विकास यो विकास भएको देख्न चाहँदैनन् यो देशलाई सधैँ अरूको टाङमुनि राख्न चाहन्छन् नेकपा एमाले र राप्रपा कुरा यही हो प्रष्ट रूपमा त्यो हुनाले अब तपाईँको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामसिन्द जितेर आए लगतै सरकारमा जान्छन् र अहिले पनि अब कतिपय सांसदहरू सरकारमा आइसक्नुभयो सुविधा गौतम लगायत तोसीमा कार्गी लगायत होइन छन् नि पहिला जुन ज जतिवटा मन्त्रालय पाउनुभएको छ ती मन्त्रालय कुन कुन मन्त्रालय अब अहिले त गठबन्धन छ अब कुन कुन दिन छन् यो जस हुन्छ लगभग भइसकेको छ र रवि लामसिन्दले आए लगतै उहाँ पनि सरकारमा कुनै मन्त्रालय पाउनु छन् र यो देश विकास बनाउने विकास गर्ने पक्षमा उहाँहरू लाग्छन् तपाईँ ढुकाउनुहोस् हस् तपाईँको महत्त्वपूर्ण समय धेरै धेरै धन्यवाद एकदम एकदम धेरै धेरै विशेष धन्यवाद रवि लामछ जिन्दाबाद माओवादी केन्द्र जिन्दाबाद जिन्दाबाद गणतन्त्र पिता प्रचण्ड जिन्दाबाद जिन्दाबाद लालसलाम